नमस्कार दर्शक वृन्द तपाई सम्पूर्णलाई हाम्रो YouTube च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने एउटा एक लाइक पनि गरिदिनु होला र हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरु तपाईहरुलाई कस्तो लाग्दैछ सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। यस भिडियोमा चाहिँ चर्चा रहनेछ अहिले पछिल्लो समयमा निकै नै भाइरल खबर रहिरहेको छ। नेपाल प्रिमियर लीग NPL लाई लिएर धेरै जना समर्थकहरु उत्साहित त छँदैछन् तर 8 फ्र्यान्चाइज टोलीले कुन-कुन खेलाडीहरुलाई आफ्नो टोलीबाट मार्की खेलाडी बनाउला त भन्ने विषयमा अहिले निकै नै चर्चा भएको छ र नेपाल क्रिकेट संघले आज बेलुका अथवा भोलि सम्ममा चाहिँ मार्की खेलाडीको घोषणा गर्दैछ। जुन 8 जना मार्की खेलाडीहरु रहनेछन् ती 8 जना कुन-कुन टोलीबाट मार्की खेलाडीको रूपमा रहनेछन् त्यस बारेमा नेपाल क्रिकेट संघले घोषणा गर्ने कार्यक्रम रहेको छ र यो भन्दा अगाडि चाहिँ अब मार्की खेलाडी बन्न सक्ने खेलाडीहरुको सूची बनाउन थालिएको छ। कुन-कुन खेलाडीहरुको सम्भावना बढी छ त भन्ने विषयमा आजको भिडियोमा विशेष चर्चा रहनेछ। दर्शक महानुभावहरु तपाईलाई के लाग्छ मार्की खेलाडीको रूपमा कुन-कुन खेलाडीहरु सबैभन्दा अगाडि रहेका छन्, कुन-कुन खेलाडीहरु मार्की खेलाडीको सूचीमा छन् त यस विषयमा तपाईलाई लागेको मार्की खेलाडी हुन सक्ने सम्भावना भएको खेलाडीहरुको बारेमा तलको कमेन्ट बक्समा लेख्नु होला। र मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मार्की खेलाडीको रूपमा अहिले पछिल्लो समयमा धेरै भन्दा धेरै रुचाएको नम्बर 1 मा अहिले रहिरहेका छन् दिपेन्द्र सिंहरी र त्यसैगरी नम्बर 2 मा सन्दीप लामिछाने, नम्बर 3 मा चाहिँ रोहित कुमार पौडेल रहेका छन् भने नम्बर 4 मा चाहिँ सोमपाल कामी, नम्बर 5 मा चाहिँ कुशल भुर्तेल, त्यसैगरी नम्बर 6 मा आसिफ शेख, नम्बर 7 मा कुशल मल्ल, करण केसी, त्यसैगरी अलराउन्डर गुलसन झा, आरिफ शेख लगायतका खेलाडीहरु पनि रहेका छन्। दर्शक महानुभावहरु मार्की खेलाडीको रूपमा जुन छनोट हुन सक्छन् अब यसमा चाहिँ सुदूरपश्चिमबाट कुन मार्की खेलाडी रहलान्, कर्णालीबाट कुन खेलाडी मार्की खेलाडीको रूपमा रहलान् भन्ने, लुम्बिनीबाट कुन खेलाडी मार्की खेलाडीको रूपमा छनोट हुलान् र पोखरा एभेन्जर्सबाट चितवन राइनोजबाट कुन-कुन खेलाडीहरुले मार्की खेलाडीको हक जमाउन सकलान्, त्यसैगरी जनकपुर रहेको छ विराटनगर यी टिमहरुबाट कुन-कुन खेलाडीहरु मार्की प्लेयरको रूपमा छनोट हुन सकलान्। अब मार्की खेलाडीको सम्भावना भएको खेलाडीहरुको बारेमा त मैले सूची तपाईलाई जानकारी गराइसकेको छु। यी प्लेयरहरु मध्येबाट चाहिँ अब कुन टिमले कुन-कुन खेलाडीलाई आफ्नो मार्की खेलाडीको रूपमा भित्राउने छ भन्ने कुरा हो र यो चाहिँ आज नेपाल क्रिकेट संघले जानकारी गराउने छ र मार्की खेलाडीको सम्भावना बोकेका यी खेलाडीहरु रहेका छन्। यी खेलाडीहरु मार्की खेलाडीको रूपमा फ्र्यान्चाइज टोलीमा आबद्ध हुन सक्ने छन्। दर्शक महानुभावहरु तपाईलाई के लाग्छ कुन-कुन खेलाडीहरु कुन-कुन टिमबाट मार्की प्लेयरको रूपमा छनोट होलान् त तपाईको धारणा तपाईको विचार तलको कमेन्ट बक्समा लेख्नु होला। र तपाईले सन्दीप लामिछाने, दिपेन्द्र सिंहरी, कुशल भुर्तेल, सोमपाल कामीलाई कुन टिमबाट चाहिँ मार्की खेलाडीको रूपमा देख्न चाहनुहुन्छ यस बारेमा तलको कमेन्ट बक्समा लेख्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। यस्तै अर्को इन्फर्मेसन र अपडेट लिएर मैले अर्को भिडियोमा आउने छु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।